हेलो गाइज, भोलि हुन गइरहेको छ एनपिएलको सबभन्दा ठुलो महासङ्ग्राम जनकपुर बुल्स र सुदूरपश्चिम रोयलको बिचमा, जहाँ हामीले हेर्न सक्छौँ जनकपुर बुल्सले अहिलेसम्म चारवटा गेममा एकदम राम्रो प्रदर्शन गरेर जित हासिल गर्न सकेको छ भने सुदूरपश्चिमले चारवटा गेममा तीनवटा गेममा जित हासिल गरेको छ र एउटा गेममा हार बेहोर्नु परेको छ। अब भोलि हुने गेम बिहान 9:30 बजेबाट स्टार्ट हुन गइरहेको छ। यसो स्ट्याटसहरू हेर्दा दुईटै टिमको बलिङ र ब्याटिङ लाइनअपहरू एकदम बराबरी अवस्थामै छ। भोलिको प्रिडिक्सन गर्नुपर्दा फर्स्टमा कसले ब्याटिङ गर्छ त्यसले नै एकदम जित्ने सम्भावना रहन्छ र टस कसले जित्छ त्यसले नै जित हासिल पार्न सक्ने सम्भावना एकदम धेरै देखिरहेको छ है। तपाईहरु कसलाई सपोर्ट गर्दै हुनुहुन्छ? मेरो चाहिँ सपोर्ट सुदूरपश्चिमलाई हो। सुदूरपश्चिमले जित्छ होला। सुदूरपश्चिमले पहिलो ब्याटिङ गर्न पायो भनेपछि 150 सम्मको टार्गेट दिन्छ होला। 140 देखि 150 वा 160 सम्मको टार्गेट दिन्छ होला र जनकपुरलाई 130 135 सम्ममा रोक्न सक्छ जस्तो मलाई चाहिँ लाग्छ। तपाईहरुलाई के लाग्छ गाइस, यसो कमेन्ट गरेर जानकारी दिनु होला र सब्स्क्राइब गर्न नबिर्सिनु मस्त मनिसलाई। धन्यवाद। सबैको आशा छ है दिव्य सिंह ऐरीमा, आशालाई निराशामा नबदल्नु होला। ल सबै सुदूरपश्चिमको साथीहरू भोलि पुगौँ 9:15 बजे हाम्रो सुदूरपश्चिमलाई सपोर्ट गर्न आइदिनु होला र सपोर्ट गरौँ। जित्नेछौँ हामी पक्कै पनि।